हेलो स्टुडेन्ट्स, तपाईँहरू सबैजनालाई सेट 13 भिडियोमा स्वागत छ है। आजको यो हाम्रो सेट 13 प्र्याक्टिस सेट हो। यहाँ पनि तपाईँहरूले नै सोध्नुभएको क्वेसनहरूलाई मैले समावेश गरेको छु र त्यसको सोल्युसन गरेको छु कम्प्लिट। र यो भिडियोमा मुख्यतः भन्दा पनि दुईटा च्याप्टरको मात्रै राखेको छु है, एउटा सर्कुलर मोसन र एउटा प्रोजेक्टाइल मोसन। र यो सबै क्वेसनहरू तपाईँले सोध्नुभएको क्वेसन हो। केही एकदमै सजिला क्वेसन पनि छन्, त्यसलाई म हिन्ट्स मात्रै दिन्छु र केही अलिकति तपाईँलाई अप्ठ्यारो लाग्न सक्ने क्वेसनहरूलाई म सल्भ गर्छु। त्यही अनुसारले जाउँ है त। इन अ टेस्ट अफ जी सुट, अ भलन्टियर इज रोटेटेड इन अ हरिजेन्टल सर्कल अफ रेडियस 7.0 meter. What is the period of rotation at which the centripetal acceleration has a magnitude of 3.0 g र 10 g? त्यो g भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। यो जी सुट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले त्यो फाइटर पाइलट अनि त्यस पछाडि एस्ट्रोनटहरूले लगाउने सुट देख्नु भएको छ बाहिरबाट, त्यो सुटलाई चाहिँ जी सुट भन्छौँ हामी। त्यसले चाहिँ एक्सट्रिम ग्राभिटेसनल फोर्सेस अथवा एक्सट्रिम एक्सेलरेसनलाई काउन्टरएक्ट गर्नको लागि मद्दत गर्छ है। मलाई थाहा भएअनुसार त्यही नै हुनुपर्छ जस्तो लाग्छ। र त्यस्तै जी सुटको टेस्टमा चाहिँ एउटा भलन्टियरलाई हरिजेन्टल सर्कलमा घुमाइयो अरे, त्यो हरिजेन्टल सर्कलको रेडियस चाहिँ 7.0 मिटर। सपोज एक्जाम्पलको लागि फिगर बनाइ हेरौँ न है। यो सपोज हरिजेन्टल सर्कल हो र यसको जुन रेडियस छ त्यो रेडियस चाहिँ कति छ अरे, 7 मिटर, 7.0 मिटर चाहिँ यो के भयो, रेडियस। ओके, र यो सेन्टर अफ द्याट सर्कल। र सपोज कुनै टाइममा चाहिँ कहाँनिर भने नि, ल यहाँनिर त्यो भलन्टियर पुगेका छन् र घुम्दै घुम्दै, किनभने यो घुमाइएको छ यो पुरै हरिजेन्टल सर्कलमा, मैले एउटा पोइन्ट लिएँ जुनमा भोलिन्टियर हुन सक्छन् कुनै टाइममा, ए भन्ने पोइन्ट लिएँ। र क्वेसनले सोधेको छ पिरियड अफ रोटेसन कति हो त्यो भलन्टियरको, अथवा सर्कुलर मोसनको पिरियड अफ रोटेसन कति हो। पिरियड अफ रोटेसन भनेको हामी टाइम पिरियड बुझ्छौँ, र टाइम पिरियड भनेको के हो त भन्दाखेरि जुन पोइन्टबाट स्टार्ट भएको त्यही पोइन्टमा आइपुग्नका लागि जति समय लाग्छ हामी त्यसलाई नै के भन्छौँ, टाइम पिरियड भन्छौँ है। र कुन अवस्थामा यदि सेन्ट्रिपिटल एक्सेलरेसन 3 टाइम्स एक्सेलरेसन ड्यु टु ग्राभिटी रहेछ एकचोटि, र अर्को भनेको सेन्ट्रिपिटल एक्सेलरेसन 10 टाइम्स एक्सेलरेसन ड्यु टु ग्राभिटी रहेछ। हेर्नुहोस्, एक्सेलरेसन एकदमै धेरै छ। एकचोटि के छ अरे सेन्ट्रिपिटल एक्सेलरेसन, ल 3.0 जी छ। ओके, र यो अवस्थामा चाहिँ पिरियड अफ रोटेसन कति हुन्छ भनेर क्वेसनले सोधेको छ। सेन्ट्रिपिटल एक्सेलरेसनको फर्मुला हामीलाई थाहा छ, ओमेगा स्क्वायर आर, यो 3.0 जी। ओमेगा भनेको के हो, 2πf हो, अथवा यो पनि त हो 2π/t को यो के भयो, होल स्क्वायर। यस्तै आर छ हामीसँग 3.0 टाइम्स जी भनेको कति हो, जी भनेको सिम्प्लिसिटीको लागि 10 लिदिउँ। यो ओमेगा इजिकल्स टु 2π/t कसरी आयो, मैले यो सेन्ट्रिपिटल एक्सेलरेसनको भ्याल्यु प्रुभ गर्दाखेरि त्यतिखेर भनिसकेको छु है। र मैले निकाल्नु पर्ने छ यो टी, क्यापिटल टी। यहाँबाट के आउने भयो, 4π² टाइम्स आर त हामीलाई थाहा छ 7, 3 10 जा 30, र टी स्क्वायरलाई मैले उतापट्टि लगिदिएँ र कति हुने भयो हेर्नुहोस् त, 4π² इन्टु 7/30। यहाँबाट तपाईँले स्क्वायर रुट गरेर सजिलै आन्सर निकाल्न सक्नुहुन्छ। र त्यो आन्सर कति हो, 3.06 सेकेन्ड। अप्रोक्सिमेटली यति नै आउँछ, यसकै हाराहारीमा आउँछ है। यो त अब सेन्ट्रिपिटल एक्सेलरेसन 3 टाइम्स जी भएको बेलामा। अब सेन्ट्रिपिटल एक्सेलरेसन 10 टाइम्स जी भएको बेलामा के हुन्छ त्यो तपाईँहरूको काम भयो है त। अर्को क्वेसनमा जाउँ। द रेडियस अफ द अर्थ्स अर्बिट अराउन्ड द सन अज्युम टु बी सर्कुलर। हेर्नुहोस् है, यहाँ किन अज्युम गरेको त्यो पनि हामीले थाहा पाउनुपर्छ, किनभने एक्चुअलमा चाहिँ के हुन्छ भन्दा इलेप्टिकल अर्बिट हुन्छ, तर हाम्रो अजम्सन चाहिँ सर्कुलर हुन्छ प्रायः जसो। इज 1.50 इन्टु 10⁸ किलोमिटर एन्ड द अर्थ ट्राभल अराउन्ड दिस अर्बिट इन 365 डेज। यस, टाइम पिरियड अफ द अर्थ भनेको के हो, 365 डेज, जसलाई हामी 1 इयर भन्छौँ। यहाँनिर ए नम्बरमा सोधिएको छ के हेर्नुहोस् त,
वाट इज द म्याग्निट्युड अफ द अर्बिटल भेलोसिटी अफ द अर्थ इन मिटर पर सेकेन्ड। अर्बिटल भेलोसिटी भनेको त्यो अर्थको सनको वरिपरि चाहिँ अर्थ घुम्दाखेरि कति भेलोसिटीले घुमिरहेछ अर्थ भन्ने कुरा हो। र बी नम्बर वाट इज द एक्सेलरेसन अफ द अर्थ टुवर्ड्स द सन। सन भनेको सेन्टरमा छ सोलर सिस्टमको र अर्थ घुम्दा पनि सनलाई चाहिँ सेन्टर बनाएर घुम्छ। हामीले अजम्सन त्यही गरेका छौँ, सर्कुलर भनेपछि त्यही हो। एक्सेलरेसन टुवर्ड्स द सन भन्न खोजेको यसले चाहिँ के सोधेको हो, सेन्ट्रिपिटल एक्सेलरेसन सोधेको टुवर्ड्स द सेन्टर। र सी नम्बरमा सोधिएको छ रिपिट पार्ट्स ए एन्ड बी फर द मोसन अफ द प्लानेट मर्करी। ओके, ए र बी म गर्छु, सी नम्बरको तपाईँहरूको काम भयो त। रेडियस दिएको छ 1.50 इन्टु 10⁸ किलोमिटर दिएको छ। किलोमिटरलाई मिटरमा ल्यानलाई के गर्ने, 10⁻³ ले मल्टिप्लाई गरिदिने, त्यो भनेको कति हुन्छ 1.50 इन्टु 10⁸ 9 10 11 मिटर भयो। र टाइम पिरियड पनि दिएको छ हामीलाई 365 डेज। 365 डेज, अब यो 365 डेज भनेको कति हो त हेर्नुहोस् है त। 1 डेमा कति हुन्छ 86400 सेकेन्ड हुन्छ हो, 86400 सेकेन्ड भनेपछि 365 डेजमा कति हुँदो रहेछ, मल्टिप्लाई गर्दा कति आउँछ 3153600 सेकेन्ड आउँछ। र त्यस्तै अरू के भनेको छ ल, हामीले अर्बिटल भेलोसिटी निकाल्नु पर्ने वाट, त्यस्तै हामीले सेन्ट्रिपिटल एक्सेलरेसन पनि निकाल्नु पर्ने वाट। ओके, मैले यसो स्केच बनाइहेर्छु है त, जुनै कुराको पनि स्केच बनायो भने अलिक सजिलो हुन्छ। यहाँनिर हेर्नुहोस् त के छ, यहाँनिर चाहिँ सन छ, हामीले सेन्टरमा भन्यौँ, त्यस पछाडि अर्थ घुमिरहेछ, यसलाई ए भनौँ, र यो दुईवटा बिचको डिस्टेन्स पनि हामीलाई दिएको छ रेडियस है 1.50 इन्टु 10⁻11 मिटर। र यसको टाइम पिरियड पनि हामीलाई थाहा छ। र यो कुनै सर्टन भेलोसिटीले मुभ गरिरहेछ, सपोज यतातिर मुभ गरिरहेछ भने यो भेलोसिटी कति हुने भयो, v0 हुने भयो। यो हामीले फाइन्ड गर्नुपर्ने, र सेन्ट्रिपिटल एक्सेलरेसन यतातिर लागिरहेछ, यो पनि हामीले फाइन्ड गर्नुपर्ने, दुईवटा कुरा हामीले फाइन्ड गर्नुपर्ने है त। सो हामीलाई के थाहा छ, हामीलाई यो कुरा मजाले थाहा छ, हामीले प्रुफ पनि गरिरहेछ v0 इक्वल्स टु ओमेगा आर। अब v0 इज इक्वल्स टु यहाँ अघि भर्खर लेखेको छ हामीले ओमेगा भनेको 2π/t भनेर। हामीले अब के निकाल्नु छ, यहाँबाट v0 निकाल्नु छ भनेपछि t दिएकै छ 3153600 इन्टु r पनि हामीलाई दिएकै छ 1.50 इन्टु 10⁻11। यसो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 2.9 इन्टु 10⁻4 मिटर पर सेकेन्ड आउँछ। क्यालकुलेटरमा ट्याक्क दबाउनुहोस्, यति आउँछ है त। र क्वेसनले अर्को सोधेको सेन्ट्रिपिटल एक्सेलरेसन। सेन्ट्रिपिटल एक्सेलरेसन भनेको के हो त, v²/r गर्न पाइहाल्यो। v²/r त हामीले निकालेकै त हो नि होइन। यहाँ v के छ, v0 छ। v0 भनेको हामीले अर्बिटल भेलोसिटीलाई v0 लेखेको, v लेखे पनि फरक पर्दैन थियो, तर अर्बिटल भएको कारणले गर्दा फिल आओस् भनेर मात्रै हो। v0 2.9 इन्टु 10⁻4 छ, यसको होल स्क्वायर बाई r भनेको कति छ 1.50 इन्टु 10⁻11। अब यहाँबाट कति आउँछ, कति आयो मेरो भने 5.6 इन्टु 10⁻³ मिटर पर सेकेन्ड स्क्वायर आयो है त। यो क्वेसन पनि सल्भ भयो। अब अर्को क्वेसनमा जाउँ है त। An object of mass 10 kg is whirled around a horizontal circle of radius 4 meter by a revolving string inclined to the vertical. If the uniform speed of the object is 5 meter per second, calculate the tension in the string, the angle of inclination of the string to the vertical. स्केच बनाम कुरा मिलिहाल्छ है। ल हरिजोन्टल सर्कल त बन्यो यो है, अनि यसलाई चाहिँ कहीँबाट त झुन्डाइएको छ। यो हरिजोन्टल सर्कल भनेको त के हो त भन्दाखेरि पाथ हो। के को पाथ हो यो, त्यो अब्जेक्टको जसको मास चाहिँ 10 kg छ, यो पाथमा चाहिँ यस्तो सर्कल बनाएर घुमाइएको छ। अनि यसलाई कहीँबाट झुन्डाइएको छ, सपोज यहाँबाट झुन्डाइएको छ है स्ट्रिङ, र स्ट्रिङ यो हेर्नुहोस् त। अनि मैले यहाँनिर एउटा सेन्टरमा यसरी ड्र पनि गर्न सक्छु, यो सेन्टर हो। ओके, र यो के हो, यो रेडियस हो, यो हरिजोन्टल सर्कलको रेडियस हो। मास यहाँनिर छ, यसो गरौँ, अर्को कलर लाउँ। ल यहाँनिर छ मास है। र हामीलाई के थाहा छ भने नि
वेट जहिले पनि तलतिर एक्ट गर्छ mg भनेर लेख्यौं। त्यस पछाडि यो पोइन्ट अफ सस्पेन्सन हो भने टेन्सन कतातिर लागिरहेको हुन्छ टुवर्ड्स द स्ट्रिङ। सपोज एंगल मेड विथ द वर्टिकल, यो जुन स्ट्रिङ छ स्ट्रिङले चाहिँ यो भर्टिकलसँग थीटा एंगल बनाएको रहेछ भने हामी के गर्न सक्छौं भने नि यहाँनिर एउटा यदि ड्र गर्ने भेक्टर ड्र गर्ने हो भने ट्याक्क यो थीटा र यो एंगल बराबर हुन्छ भनेर भन्न सक्छौं। किन भन्नुस् त, अब यो जुन छ लाइन, यो लाइन योसँग प्यारलल भयो कि भएन, यो लाइनसँग प्यारलल हो कि भएन, प्यारलल हो भने यो एंगल र यो एंगल के भयो हेर्नु है त, यो एंगल र यो एंगल के भयो अल्टरनेट एंगल भयो। सो अल्टरनेट एंगल्स आर इक्वल। टी लाई मैले रिजल्भ गर्न पाएँ अब यहीको अबाउटमा, यतातिर के भयो टी cos थीटा र यतातिर के भयो टी sin थीटा। अब यसो विचार गर्नुस् त यहाँ कुन फोर्सले केलाई ब्यालेन्स गरिरहेछ भन्ने कुरा। जस्तै टी cos थीटा र mg त बराबर देखिहाल्यो, टी cos थीटाले mg लाई ब्यालेन्स गरिरहेछ अथवा एकअर्काले यिनीहरूलाई ब्यालेन्स गरिरहेछ र सेन्ट्रिपिटल फोर्स दिने केले काम गर्यो टी sin थीटाले काम गर्यो, किनभने इट इज टुवर्ड्स द सेन्टर हैन। सो mv²/r चाहिँ कसले प्रोभाइड गर्यो टी sin थीटाले प्रोभाइड गर्यो। यसलाई इक्वेसन 2 भनौं। कुरो बुझ्यो नि यहाँ हैन, टी sin थीटा सेन्टरतिर लागेको छ, सेन्टरतिर लागेको कारणले गर्दाखेरि यसले नै प्रोभाइड गरेको हो सेन्ट्रिपिटल फोर्स भनेर हामीले भन्न सक्यौं। कुनै एउटा फोर्स त हुनु पर्यो जसले सेन्ट्रिपिटल फोर्स दियोस्। यदि बडी घुमिरहेछ भने सर्कलमा इट नीड्स सेन्ट्रिपिटल फोर्स एन्ड दैट सेन्ट्रिपिटल फोर्स इज गिवन बाइ द टी sin थीटा कम्पोनेन्ट अफ द टेन्सन। सो हामीले निकाल्नु के छ एउटा टेन्सन र अर्को एंगल अफ इन्क्लिनेसन भनेको थीटा। सो टेन्सन निकालौं अथवा थीटा निकालौं, जे सुरुमा गरे नि हुन्छ। थीटा निकाल्दा सजिलो हुन्छ, डिवाइड गरौं इक्वेसन 2 लाई 1 ले, 2 लाई के ले 1 ले डिवाइड गरौं, कति हुन्छ टी sin थीटा बाइ टी cos थीटा हुन्छ, त्यहाँबाट tan थीटा आउने भयो। त्यस्तै mv²/r बाइ mg हुन्छ, यो m र m कट्यो भनेको v²/rg आयो हैन। सो थीटा के हुने भयो, थीटा भनेको त tan इन्भर्स v²/rg हुने भयो। अब tan इन्भर्स v कति दिएको छ, v दिएको छ 5, युनिफर्म स्पिड भनेको छ, र r कति दिएको छ 4, त्यस्तै g कति लिनु भनेको छैन भनेपछि 10 लिदियौ। ओके, यहाँबाट कति आउँछ 32 डिग्री, थीटा इक्वल्स टु कति आउँछ 32 डिग्री। अब टेन्सन निकाल्नु छ, टेन्सन निकाल्न अब कुनै पनि टेन्सन छैन, किनभने तपाई यो थीटाको भ्यालुलाई लगेर यो इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा राख्दिनुस् न। म इक्वेसन 1 मा राख्छु है त। t cos 32 इक्वल्स टु मास 10 इन्टु 10 भनेपछि t टाइम्स cos 32 कति हुँदो रहेछ हेरौँ त, 0.85 जति हुँदो रहेछ राउन्ड अफ गर्दाखेरि, 10 10 जा 100 भयो। त्यही भएपछि टेन्सन कति भयो 117.6 आयो, त्यसलाई म राउन्ड अफ गरेर 118 न्युटन लेख्न पाउँछु है त। सो यसरी टेन्सन पनि निकालियो र एंगल अफ इन्क्लिनेसन पनि निकालियो हैन। म सुरुमै टेन्सन निकाल्छु भन्न पनि तपाईले पाउनुहुन्छ है, नपाउने हैन, किन सुरुमै थीटा निकाल्नु पर्छ र टेन्सन निकाल्नलाई भन्ने पनि छैन। के गर्नुस् त्यसको लागि सुरुमा टेन्सन निकाल्न भने नि यो जुन इक्वेसन 1 छ र इक्वेसन 2 लाई छ नि स्क्वेयरिङ गर्दिनुस् र एड गर्दिनुस्, बुझ्नुभयो। अनि यहाँबाट cos स्क्वायर थीटा र cos sin स्क्वायर थीटा आउँछ, त्यो त 1 भइहाल्यो, थीटाको कामै भएन, अरु सबै भ्यालु हामीलाई दिएको भइहाल्छ, टेन्सन निकाल्दिने। अनि टेन्सन निकाल्दिसकेपछि थीटा त जसरी पनि निक्लिहाल्छ, सजिलै निस्किन्छ है। ल अब अर्को गरौँ है त। क्वेशन नम्बर 4, calculate the mean angular velocity of the earth assuming it takes 24 hours to rotate about its axis. An object of mass 2 kg is at the poles at the equator. Assuming that the earth is a perfect sphere of radius 6.4 into 10 to the power 6 meter, calculate the change in weight of the mass when taken from poles to the equator. So यसमा क्वेशनले के सोधेको भन्दा एंगुलर भेलोसिटी अफ द अर्थ सोधेको। अर्थ चाहिँ आफ्नै एक्सेसमा, एक्सेस भने कस्तो एक्सेस हुन्छ भने त पोलबाट पास हुन्छ नि हैन, अर्थको एक्सेस म बनाइदिन्छु है त। अर्थको एक्सेस यहाँबाट यसरी पास हुन्छ, हेर्नुस् है त, ठ्याक्कै यसरी त हुँदैन, तर सर्कुलर मान्ने हो भने चाहिँ यसरी पास हुन्छ। यो के भन्नु, नर्थ पोल भयो, यो साउथ पोल भयो, यसलाई हामी पोलर एक्सिस पनि भन्छौँ, पोलर एक्सिस।
यसको अबाउटमा अर्थको के भनेको छ, मिन एङ्गुलर भेलोसिटी भनेको छ। ओके, भनेको ओमेगा निकाल भनेको। ओमेगा भनेको के हो, 2π/t। 2π/t दिएको छ 24 आवर्स। 24 आवर्स भनेको के हो, 24 आवर्स भनेको छ, यसो गरौँ, 24 लाई 60 ले इन्टु 60 ले मल्टिप्लाई गरौँ। आवरलाई सेकेन्डमा लानलाई हामी के गर्छौँ, 3600 ले मल्टिप्लाई गर्छौँ अथवा इन्टु 60 गर्छौँ, किनभने एउटा 60 ले के गर्यो, आवरलाई मिनेटमा लग्यो, त्यसलाई फेरि अर्को 60 ले सेकेन्डमा लग्यो है त। यसो गर्दा कति आउँछ, 7.27 इन्टु 10⁻⁻5 रेडियन पर सेकेन्ड। यो युनिटको बारेमा हाम्रो छलफल भइसकेको छ पहिले नै। र यो भयो एङ्गुलर भेलोसिटी अफ द अर्थ आयो, ठिक छ, ढुक्क भयो। एन अब्जेक्ट अफ मास 2 kg इज एट द पोल्स। एउटा अब्जेक्ट छ अरे, ल यहाँ छ एउटा अब्जेक्ट, यो अब्जेक्टको मास चाहिँ कति छ अरे, 2 kg छ अरे, यो लेखौँ है त, मास 2 kg पोलमा छ, ठिक छ। अनि चाहिँ यसको वेट कतातिर, टुवर्ड्स द सेन्टर, अब्भियस हैन। भनेपछि वेट इज इक्वल्स टु कति, mg। के गरौँ, m लाई g ले मल्टिप्लाई गरौँ, अथवा अहिले नगरौँ, अहिले यतिकै छोडिदिउँ। वेट इज इक्वल्स टु mg मात्रै लेखौँ र wp लेखौँ न यसमा, किन वेट एट द पोल्स भनेर भनौँ, यो इक्वेसन 1। अब त्यही कुरा इक्वेटरमा छ अरे, इक्वेटरमा छ भनेपछि सपोज ल यो इक्वेटर भयो र यो मास यहाँनिर छ। ओके, र वेट त यतातिर लाग्छ नि हैन। कतिजना त कन्फ्युज भएर के गर्नुहुन्छ, तलतिर वेट लगाइदिनु, जहिले पनि वेट डाउनलोड भनेर सुनेको हुन्छ, ए वेट इज एक्टिङ डाउनलोड भन्यो त्यही लगाइदियो। त्यस्तो होइन, वेट अलवेज एक्ट टुवर्ड्स द सेन्टर अफ द अर्थ। तपाईँले इक्वेटरको त्यो ठाउँमा बसेर हेर्नु भने तपाईँलाई डाउनलोड त हो नि होइन, यहाँ फिगरमा पो हेर्दाखेरि त झुकिन्छ नि होइन, ठिकै हो त्यो पनि। अब यो वेट यतातिर लागिरहेछ र अर्थ घुमिरहेछ। पोलमा हुँदाखेरि त के हुन्थ्यो, जस्तो जुन एक्सेसमै पर्ने पोइन्ट त कहिले पनि घुम्दैन, तपाईँलाई थाहा छ नि त्यो कुरा। कुनै पोइन्टहरू कहिले घुम्छन् त, एक्सेसै त्यही हो, त्यसको अबाउटमा चाहिँ अरू घुम्छन्, अरू चिज घुम्छ, तर एक्सेस कहिले पनि घुम्दैन। एक्सेस जहिले पनि फिक्स्ड हुन्छ। एक्सेसको अबाउटमा यो इक्वेटरको यो पोइन्ट त घुमिरहेछ नि होइन, यो जुनमा हामीले मास राखेका छौँ, घुमिरहेछ भने त्यसको चाहिँ सेन्ट्रिपिटल एक्सेलरेसन छ, त्यसमा सेन्ट्रिपिटल फोर्स लागेको छ पक्कै पनि। सेन्ट्रिपिटल फोर्स लागेको छ भन्दा पनि सेन्ट्रिपिटल फोर्स हुनु पर्यो। सेन्ट्रिपिटल फोर्स भएन, कुनै फोर्सले चाहिँ सेन्ट्रिपिटल फोर्स दिएन भने त्यो अब्जेक्ट त सेन्ट्रिपिटल सर्कुलर मोसनमा मुभ गर्दैन। अब अरू कुनै फोर्सै लागेको छैन त्यो मासमा, एउटा बस वेट लागेको छ। त्यो वेटले नै के गर्नु पर्यो, सेन्ट्रिपिटल फोर्स पनि दिनु पर्यो। भनेपछि यो जुन वेट छ नि, यही वेट केमा पनि खर्च हुने भयो, टु प्रोभाइड नेसेसरी सेन्ट्रिपिटल फोर्स। यही वेट है, हेर्नुहोस् कुनै अरू केही लागेको छैन। भनेपछि हामी के लेख्न सक्छौँ, वेट एट द इक्वेटर भनेको mg मात्रै नभएर mg माइनस m ओमेगा स्क्वायर r। जुन इफेक्टिभ वेट छ त्यो चाहिँ के भयो, mg माइनस m ओमेगा स्क्वायर r, हो कि होइन। यही mg बाट यति पोर्सन चाहिँ के भयो, सेन्ट्रिपिटल फोर्समा गयो, खर्च भयो। के लेख्ने त, भाषामा के लेख्ने, एट द इक्वेटर सम पार्ट अफ द वेट इज युज टु गिभ द सेन्ट्रिपिटल फोर्स। ओके, सो हामीलाई सोधेको छ क्यालकुलेट द चेन्ज इन द वेट अफ द मास वेन टेकन फ्रम पोल्स टु द इक्वेटर भनेको यो इक्वेसन 2 लेख्थ्यौँ। हामीलाई WP माइनस WE सोधेको होइन त, यो W फेरि ओमेगा होइन है, वेट हो। WP mg छ माइनस mg माइनस माइनस प्लस m ओमेगा स्क्वायर r, यो र यो कट्यो, यहाँनिर लगेर भ्यालु राखिदिनुहोस्, ट्याक्कै आन्सर आउँछ है त। र कति निकालेँ मैले भने 0.067 न्युटन जति निकालेँ है त। सो यति फरक पर्दो रहेछ पोलमा र इक्वेटरमा वेटको। ओके, अब अर्को क्वेसन गरौँ। यो क्वेसन त मैले तपाईँलाई छोडिदिन्छु है, यसको कति आन्सर आउँदो रहेछ कमेन्टमा लेख्नु है त। सजिलो क्वेसन छ एकदमै, यो मैले अहिले गरिनँ है त। अर्कोमा जाउँ। ओके, यो क्वेसन मैले उसमा पनि तपाईँलाई ग्रुप सी को सोल्युसनमा पनि भनेको त थिएँ, यस्तै खालको क्वेसन थियो त्यहाँ पनि।
तर एक दुईजनालाई त्यहाँ कन्फ्युजन भयो, एकचोटि फेरि बुझाइदिनु न भन्नुभएको कारणले गर्दा मैले यहाँ राखेको हो। अ स्टुडेन्ट प्लेसेस अ रेडियो कन्ट्रोल्ड कार अन हरिजोन्टल सर्कुलर ट्र्याक एज सोन इन फिगर। है यो के हो त, रेडियो कन्ट्रोल्ड कार हो है त, सर्कुलर ट्र्याकमा छ जसको रेडियस कति छ 1.8 मिटर छ। द कार ट्राभल्स अराउन्ड द ट्र्याक विथ द कन्स्टेन्ट स्पिड अफ 3.5 मिटर पर सेकेन्ड। भनेपछि युनिफर्म सर्कुलर मोसनमा के रहेछ, स्पिड के छ, युनिफर्म छ। द ट्र्याक एज अ रेडियस अफ 1.8 मिटर, यस है कुरा गऱ्यौँ हामीले। एक्सप्लेन वाइ द कार इज एक्सेलरेटिङ इभन दो इट इज ट्राभलिङ एट ए कन्स्टेन्ट स्पिड। एक्सेलरेसन भेक्टर क्वान्टिटी हो र एक्सेलरेसन चेन्ज इन भेलोसिटी हो, चेन्ज इन स्पिड होइन। स्पिड कन्स्टेन्ट छ मान्यौँ हामीले, तर तपाईँ हरेक पोइन्टमा हेर्नुहोस् त, मैले प्रुफमा कुरा गरिसकेको छु यो, र सर्कुलर मोसनमा प्रब्लमहरू आउँदा पनि मैले भनिसकेको छु। हरेक पोइन्टमा भेलोसिटी केले दिन्छ, त्यो पोइन्टमा ड्र गरेको टेन्जेन्टले दिन्छ। र हरेक पोइन्टमा जस्तो यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, जहाँनिर हेर्नुहोस् न, यहाँ के छ, भेलोसिटीको डिरेक्सन यतातिर छ, यहाँ टेन्जेन्ट है, मैले यहाँ गल्ती गरेँ भने पनि टेन्जेन्ट भन्नु बुझ्नुहोस् न। टेन्जेन्ट भनेको एउटा पोइन्ट छोएर हेर्नुहोस् त, हरेक पोइन्टमा भेलोसिटीको डिरेक्सन के छ, चेन्जिङ छ। सो एक्सेलरेसन इज अल्सो चेन्जिङ बिकज अफ द चेन्ज इन भेलोसिटी। क्यालकुलेट द रेडियल एक्सेलरेसन अफ द कार। रेडियल नझुकिनु होला, यहाँ के न सोधे जस्तो लाग्छ। रेडियल भनेको रेडियसतिरको एक्सेलरेसन, रेडियसतिरको एक्सेलरेसन भनेको के हो त, सेन्टरतिरको एक्सेलरेसन। सेन्टरतिरको एक्सेलरेसन भनेको के हो त, सेन्ट्रिपिटल एक्सेलरेसन। सो के रहेछ, जस्तो यो भयो सेन्ट्रिपिटल एक्सेलरेसन। सेन्ट्रिपिटल एक्सेलरेसन भनेको कति त, एसी v स्क्वायर बाई आर। बी हामीलाई थाहा छ, यस अफकोर्स 3.5। आर हामीलाई थाहा छ, यस 1.8। सो यहाँबाट आन्सर कति आउँछ त, निकाल्न सक्नुहुन्छ, यु क्यान है त। द कार हेज अ मास अफ 4.31 kg। द स्टुडेन्ट नाउ इन्क्रिजेस द स्पिड अफ द कार टु 5.5 मिटर पर सेकेन्ड। स्टुडेन्टले त रेडियो कन्ट्रोल कार चलाइरहेछ, उसले त स्पिड चेन्ज घटाउने ओर्ने जे पनि गर्छ नि होइन। अब चाहिँ के गर्यो, स्पिड बढायो, 5.5 मिटर पर सेकेन्डमा लग्यो। द टोटल रेडियल फ्रिक्सन बिट्विन द कार एन्ड द ट्र्याक हेज अ म्याक्सिमम भ्याल्यु अफ 6.4 न्युटन। ओके, यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि, यो कार यो सर्कुलर मोसनमा ट्राभल हुनुको कारण के हो, केले चाहिँ उसलाई सर्कुलर मोसनमा ट्राभल गरिरहेछ। किनभने हामीले हरेकचोटि भनेका छौँ सर्कुलर मोसनमा ट्राभल गर्नका लागि सेन्ट्रिपिटल फोर्स रिक्वायर्ड हुन्छ, र त्यो सेन्ट्रिपिटल फोर्स आफै आउने कुरो होइन, केही कुराले दिनुपर्छ। त्यो यहाँ केले दिएको छ, फ्रिक्सनले दिएको छ। यो ट्र्याक र यो कारको चक्का बिचको जुन फ्रिक्सन छ त्यसले चाहिँ सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेछ, जुन जहिले पनि अलवेज डिरेक्टेड टुवर्ड्स द सेन्टर होइन। सो जुन सेन्ट्रिपिटल फोर्स नेसेसरी छ त्यो चाहिँ टायर र ट्र्याक बिचको चाहिँ फ्रिक्सनले दिनु पर्यो। र हामीले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि नि, यस्तो केसमा के फ्रिक्सनले चाहिँ जति सेन्ट्रिपिटल फोर्स चाहिने हो त्यति दिइरहेछ त। त्यो सर्कुलर मोसनमा मुभ गर्नका लागि एउटा सेन्ट्रिपिटल फोर्स त चाहिन्छ, हामीलाई थाहा छ। त्यो कसरी थाहा हुन्छ हामीलाई, mv स्क्वायर बाई आर गरेर थाहा हुन्छ नि। भेलोसिटी कति राख्दाखेरि, मास कति हुँदाखेरि र रेडियस कति हुँदाखेरि कति सेन्ट्रिपिटल फोर्स चाहिँदो रहेछ त्यो सर्कुलर मोसनमा मुभ गर्नका लागि, हामी त्यो फर्मुलाबाट इजिली निकाल्न सक्छौँ। के त्योसँग फ्रिक्सन बराबर छ त, छ भने यस द कार विल मुभ इन अ सर्कुलर पाथ, छैन भने इट क्यानट मुभ, इट विल गो स्ट्रेट। अनि यतातिर खाल्डो रहेछ भने गयो होइन त। हेरौँ है त, सेन्ट्रिपिटल फोर्स कति चाहिने रहेछ, mv स्क्वायर बाई आर। m कति छ 0.431, v कति छ 5.5 को स्क्वायर गरौँ, त्यस पछाडि r कति छ 1.8। यहाँबाट कति आउँछ, यहाँबाट आउँछ 7.24 न्युटन, अथवा यसलाई 7.2 न्युटन लेख्न पाइयो होइन। तर टोटल रेडियल फ्रिक्सन त 6.4 न्युटन मात्रै छ अरे। हेर्नुहोस् त, जति सेन्ट्रिपिटल फोर्स चाहिएको हो रेडियल फ्रिक्सनले चाहिँ रेडियल फ्रिक्सन चाहिँ त्यति नै रहेछ त, रहेनछ हो कि होइन। रेडियल फ्रिक्सनलाई स्मल एफ लेख्यो भने इट इज लेस देन एफसी। सो नेसेसरी सेन्ट्रिपिटल फोर्स पुग्यो, पुगेन। सो कार क्यान ट्राभल इन सर्कुलर पाथ, नो। सो यो यसरी गर्नु होला है त। अब अर्को जाउँ ल। अब यहाँ अर्को कुरा गऱ्यो, द कार इज नाउ प्लेस्ड अन अ ट्र्याक विच इन्क्लुड्स अ रेज्ड सेक्सन। अब चाहिँ रेज्ड सेक्सन छ, दिस इज सोन इन द फिगर। द रेज्ड सेक्सन अफ द ट्र्याक क्यान बी कन्सिडर्ड एज द आर्क अफ अ सर्कल, यस, विच हेज रेडियस 0.65 मिटर। त्यहाँ देखिरहनु भएको छ तपाईँहरू। द कार विल लुज कन्ट्याक्ट विथ द रेज्ड सेक्सन अफ द ट्र्याक इफ इट्स स्पिड इज ग्रेटर देन Vmax, so that Vmax is given by the relationship Vmax is equals to under root of GR.
कन्ट्याक्ट हराउँछ यहाँबाट। सपोज यहाँनिर कार छ, म त्यस्तै कार त यही जस्तो त बनाउन सक्दिनँ, त्यही भएर म गोलो बनाउँछु, ढुक्क हुन्छ। सो तलतिर के लागिरहेछ, mg। वेट अलवेज एक्ट डाउनवर्ड्स टुवर्ड्स द सेन्टर अफ द अर्थ है। डाउनवर्ड्स अलवेज एक्ट्स डाउनवर्ड भन्यो भने अहिलेको प्रब्लमलाई गर्न अलिकति गाह्रो पर्छ नि, होइन। र माथितिर लागेको के हुन्छ हेर्नुहोस् त, नर्मल फोर्स। यो अस्ति नै मैले सेट सीमा कुरा गरेको थिइनँ, तपाईँलाई सजिलो बनाउनलाई मैले कुरा नगरेको हो। त्यो मोसन इन अ भर्टिकल सर्कलकै कुरा गरेर मैले त्यसलाई अलिअलि बुझाउने कोसिस गरेको थिएँ, तर आज मैले यो फोर्सलाई पनि इन्क्लुड गरेँ। नर्मल फोर्स कुनै अब्जेक्ट चाहिँ कुनै चिजमा रहेछ भने त्यो चिजले चाहिँ त्यो अब्जेक्टमा अपवर्ड फोर्स लगाउँछ, त्यसलाई हामी नर्मल फोर्स भन्छौँ, नर्मली लगाउँछ जतिखेर है त। सो नर्मल फोर्स माथितिर लागिरहेछ। यो कारलाई नि हेर्नुहोस् है त, यो कारलाई सर्कुलर मोसनमै मुभ गर्नु छ भने इट निड सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल फोर्स कतातिर, तलतिर। सेन्ट्रिपिटल फोर्स केले दिने भयो त यसमा, नेट सेन्ट्रिपिटल फोर्स कति त, नेट सेन्ट्रिपिटल फोर्स हुन्छ mg माइनस n होइन त। तलतिर लागेको नेट फोर्स कति हो, त्यो नै सेन्ट्रिपिटल फोर्स हो। यानि कि सेन्टरतिर लागेको नेट जति फोर्स छ त्यो नै के हो, सेन्ट्रिपिटल फोर्स हो। एफसी कति, mv स्क्वायर बाई r इक्वल्स टु mg माइनस n। अब के गरौँ भने नि, कार यति स्पिडमा छ कि त्यो कारले त्यो रेस सेक्सन अफ द ट्र्याकमा जस्ट छोएको मात्रै छ, अन्ली छोएको मात्रै छ। सो यसले जस्ट टच मात्रै गरेको रहेछ भने हामी यो एनलाई के भन्न सक्छौँ, 0 भन्न सक्छौँ। सो एन 0 लेख्यो भने हेर्नुहोस् त, mv स्क्वायर बाई r इक्वल्स टु mg। तर यो म्याक्सिमम भेलोसिटी भएको यसमा, जतिखेर बडी एकदमै म्याक्सिमम, कार एकदमै म्याक्सिमम भेलोसिटीमा छ र यसले जस्ट टच मात्रै गरेको छ। जस्ट अबाउट टु के भन्नुहोस् त भन्दाखेरि लुज कन्ट्याक्ट भन्नुहोस् न, त्यो केस भन्नुहोस्, जस्ट अबाउट टु लुज कन्ट्याक्ट। सो v यो m र m कट्यो र v म्याक्स स्क्वायर इक्वल्स टु rg भयो। देयरफोर v म्याक्स इज इक्वल्स टु अन्डर रुट अफ rg है। यसरी थाहा भइहाल्यो हामीलाई। अनि अर्को सोधेको छ यहाँ 3 नम्बरमा, सरी 2 नम्बरमा हेरौँ सुरुमा। क्यालकुलेट द म्याक्सिमम स्पिड सोधेको छ, एट विच द कार क्यान क्रस द रेस सेक्सन विदाउट लुजिङ कन्ट्याक्ट विथ द ट्र्याक। ओके, सो म्याक्सिमम स्पिड इक्वल्स टु कति हुने भयो, rg, r भनेको 0.65 र g कति लिनु भनेको छ, कति पनि भनेको छैन, 10 लिदिउँ हाम्रो सिम्पल फ्लेक्सिबिलिटीको लागि। र यहाँबाट कति आउँदो रहेछ, v म्याक्स भनेको 2.55 मिटर पर सेकेन्ड है त। र 3 नम्बरमा सोधेको छ, सेकेन्ड कार विथ द स्मलर मास देन द फर्स्ट कार अप्रोचेस द रेस सेक्सन एट द सेम स्पिड। स्टेट वेदर द सेकेन्ड कार विल लुज कन्ट्याक्ट विथ द ट्र्याक एज इट क्रसेस द रेस सेक्सन। जस्टिफाई योर आन्सर इन टर्म्स अफ फोर्स एक्टिङ अन द कार। ओके, मास स्मल छ, स्मल मास भए पनि केही फरक परेन। सो मास स्मल हुँदा हेर्नुहोस् त, mv स्क्वायर वा r पनि स्मल हुन्छ नि होइन, किन मास स्मल हुने बित्तिकै। सो स्मलर मास रहेछ भने त्यो वेटले सेन्ट्रिपिटल फोर्स त प्रोभाइड गर्छ, तर त्यो सेन्ट्रिपिटल फोर्स के हुन्छ, लेसर हुन्छ कम्पेरिजन टु यो अहिले हामीले गर्दै गरेको केस है त 1 र 2 मा। सो यसरी बुझ्न सकिन्छ यसलाई। अब अर्को क्वेसनमा जाउँ। सो यो क्वेसन चाहिँ तपाईँहरूमध्ये एकजनाले चाहिँ कमेन्ट सेक्सनमा लेख्नु भएको क्वेसन हो। यो क्वेसन मलाई एकदमै मन पर्यो है, र सल्भ गर्न पनि मजा आउँछ यो। मेजर लिगर भनेको यो मलाई थाहा भएअनुसार चाहिँ त्यो अमेरिकामा प्रोफेसनल बेसबल टिम छ, क्या अरे बेसबल एसोसिएसन कि टिम समथिङ केही छ, त्यसलाई चाहिँ मेजर लिग भनिन्छ। त्यो मेजर लिगमा खेल्ने खेलाडीलाई चाहिँ मेजर लिगर भने जस्तो लाग्छ मलाई। एकचोटि तपाईँहरू पनि सर्च गर्नु होला। A major leaguer hits a baseball so that it leaps the bat at a speed of 30 meter per second and at an angle of 36.9 degree above the horizontal. You can ignore the air resistance. At what 2 times is the baseball at a height of 10 meter above the point at which it left the bat? Calculate the horizontal and vertical component of the baseball velocity at each of the 2 times calculated in part A हो यो। सो के गरौँ भने नि, पहिले त पिक्चरै बनाऊ, पिक्चर बनाएपछि सजिलो हुन्छ क्या। ल यसरी चाहिँ गयो है त बेसबल, र इनिसियल उसको भेलोसिटी कति थियो भन्दाखेरि नि 30 मिटर पर सेकेन्ड होइन, र यसले थीटा एङ्गल बनाएको थियो। त्यो थीटा भनेको कति हो, 36.9 डिग्री। यो थीटा हो है, के हो अरे यो थीटा। यसलाई मैले एक्स एक्सिस भने र यसलाई मैले वाइ एक्सिस भने, र यो जुन अप्पर डिरेक्सन अफ वाइ छ नि, यसलाई पोजिटिभ भने है त।
र तलको डिरेक्सनलाई नेगेटिभ भने यो x को यतापट्टि पोजिटिभ भने। आफ्नो चोइस हो, मैले नेगेटिभ पोजिटिभ जुनलाई भने नि हुन्छ है त। सो दुईटा हाइट भनेको छ यहाँ, एट वाट 2 टाइम्स इज द बेस्ट बल एट अ हाइट अफ 10 मिटर अबभ द पोइन्ट भनेपछि पक्कै पनि त्यो म्याक्सिमम हाइटको कुरा गरे होइन, म्याक्सिमम हाइटमा दुईचोटि हुँदैन बढी है। भनेपछि एकचोटि बढी म्याक्सिमम हाइटदेखि यतापट्टि छ, म्याक्सिमम हाइटदेखि लेफ्टतिर, र अर्कोचोटि बढी म्याक्सिमम हाइटदेखि राइटतिर छ। हाइट एउटै छ, सरी यो म्याक्सिमम हाइटै जतिको पनि छ यहाँ, त्यस्तो होइन है, अलि तल ल हाइट एउटै छ। यो पनि 10 मिटर, यो पनि 10 मिटर। तर यो कति कति समयमा चाहिँ यो हाइटमा हुन्छ भनेर सोधेको छ क्वेसनले। त्यस पछाडि त्यो समयमा हुँदाखेरि पनि यहाँ अरू पनि सोधेको छ, हरिजन्टल र भर्टिकल कम्पोनेन्ट अफ द बेसबल भेलोसिटी निकाल्नु दुईटै समयमा भनेको छ। सो यो समयमा हुँदाखेरि हेर्नुहोस् त बढी माथितिर गइरहेको थियो, बढी माथितिर गइरहेको थियो भने उसको इफेक्टिभ भेलोसिटी यसरी माथितिर लागेछ होइन, र भर्टिकल भेलोसिटी पनि माथितिरै छ, हरिजन्टल भेलोसिटी हरिजन्टली लागिरहेछ। यो केसमा हेर्नुहोस् त के छ, बढी तलतिर आइरहेछ, इफेक्टिभ तलतिर, हरिजन्टल यतातिर र भर्टिकल यतातिर। र मैले धेरैचोटि भनिसकेँ हरिजन्टल भेलोसिटी कन्स्टेन्ट रहन्छ भनेर, त्यही भएर मैले हरिजन्टल भेलोसिटीको त पिर मान्नु परेन। तर भर्टिकल भेलोसिटीमा हेर्नुहोस् त एकचोटि माथितिर छ, एकचोटि तलतिर छ। जब म्याक्सिमम हाइट, यो म्याक्सिमम हाइट भने म्याक्सिमम हाइटदेखि राइटमा हुँदाखेरि झरिरहेछ भनेपछि v/, तलतिर छ। जब म्याक्सिमम हाइटदेखि लेफ्टतिर छ, म्याक्सिमम हाइटतिर आउँदैछ नि टुवर्ड्स द म्याक्सिमम हाइट, त्यतिखेर चाहिँ v/ माथितिर छ। सो एउटै हो, v/ यहाँ आउने र यहाँ आउने एउटै हो। जुन यो v/ छ यो पोजिटिभ आउँछ किनभने माथितिरको डिरेक्सनलाई हामीले पोजिटिभ भनेको छौँ y को, र यो अर्को v/ जुन छ नि यो नेगेटिभ आउँछ। भ्याल्यु एउटै आउँछ भनेको म्याग्निट्युड एउटै आउँछ, तर डिरेक्सन फरक भएको कारणले गर्दा एउटा पोजिटिभ आउँछ र एउटा नेगेटिभ आउँछ। ठिक छ है त। सो त्यो दुईटा टाइम निकालौँ है त। त्यो दुईटा टाइम निकाल्नलाई के गरौँ भने सुरुमा u कति छ अरे 30.0 मिटर पर सेकेन्ड, त्यस्तै एङ्गल कति छ 36.9 डिग्री। यु क्यान इग्नोर द एयर रेसिस्टेन्स, ओके, र हाइट कतिमा 10 मिटरमा। अब मैले के गर्न पाउँछु हेर्नुहोस् है त, h इज इक्वल्स टु UYT प्लस हाफ AYT स्क्वायर ल्याउन पाउँछु। यो वान अफ द इक्वेसन अफ मोसन हो है। s इज इक्वल्स टु UT प्लस हाफ AT स्क्वायरलाई मैले हाइटको टर्ममा लेखेको। यो UY किन लेखेँ किनभने हाइटतिर अथवा y एक्सिसतिर कम्पोनेन्ट के छ भेलोसिटीको UY छ। AY किन लेखेँ किनभने y एक्सिसतिर कम्पोनेन्ट AY नै हो है। फेरि यहाँ मैले यस्तो लेखेँ भने जोकिन हुन्छ होला। ल हाइट 10 छ, UY भनेको u sin थीटा इन्टु t प्लस हाफ, प्लस नलेखौँ माइनस लेखौँ किनभने बढी माथितिर गइरहेछ। माथितिर के लेख्छौँ हामी AY इज इक्वल्स टु माइनस g लेख्छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी, अप्पर डिरेक्सनलाई नेगेटिभ भनेको छ र अगेन्स्ट द ग्राभिटी गएको छ, त्यही भएर पनि नेगेटिभ लेखेको भनेर बुझ्न सक्नुहुन्छ है। बुझ्ने तरिकामा फरक मात्रै पर्ने कुरा हो। अब 10 इज इक्वल्स टु u sin थीटा किन लेखेको त बुझिसक्नुभयो तपाईँले होइन, किनभने यहाँ हेर्नुहोस् त यहाँनिर यतातिर UY हुन्छ र यतातिर UX हुन्छ, जतातिर थीटा छ त्यो u cos थीटा र जतातिर थीटा छैन त्यो u sin थीटा। त्यो हाम्रो बुझ्ने तरिका मात्रै, सम्झिने तरिका मात्रै भयो। बुझ्न त हामीले बुझिसकेका छौँ केमा, रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर मैले डिस्कस गर्दाखेरि है त। तपाईँलाई थाहा नै छ भने त्यो भिडियो हेर्न जरुरी पनि छैन छन त। यो कति छ अरे 30 इन्टु साइन 36.9 इन्टु टी माइनस हाफ इन्टु 9.8 नै लिनु भनेर भनेको छ त्यहाँ। यहाँबाट कति आउँछ हेर्नुहोस् ल, सल्भ गर्नुहोस्। 4.9 टी स्क्वायर माइनस 18.01 टी प्लस 10 इक्वल्स टु 0 आउँछ। क्वाड्रेटिक इक्वेसनमा आयो यो। क्वाड्रेटिक फर्मुला हामीलाई थाहा छ, x इज इक्वल्स टु माइनस बी प्लस माइनस अन्डर रुट अफ बी स्क्वायर माइनस 4ac/2a भन्ने कुरा थाहा छ नि होइन। त्यस्तै टीमा पनि यस्तै लगाइदिनुहोस् न। टीमा लाउँदाखेरि के आउनु हेर्नुहोस् त, माइनस बी भनेपछि 18.01 प्लस माइनस अन्डर रुट अफ 18.01 को स्क्वायर माइनस 4a अनि c होइन बाई 2 टाइम्स a। यसो गर्दाखेरि टी को दुईटा भ्यालु आउँछ र एउटा भ्यालुलाई म लेख्छु t1 जुन 0.68 सेकेन्डलाई t1 लेख्छु त्यहाँ आएको भ्यालु,
र अर्को छ T2, त्यो 2.99 सेकेन्ड आउँछ, त्यसलाई म अप्रोक्सिमेटली 3 सेकेन्ड लेख्छु है त। भनेपछि बडी यो दुईटा टाइममा चाहिँ केमा हुँदो रहेछ, 10 मिटर हाइटमा हुँदो रहेछ। एउटा यो टाइममा चाहिँ बडी म्याक्सिमम हाइटतिर गइरहेछ र यो टाइममा चाहिँ बडी म्याक्सिमम हाइटबाट अवे गइरहेछ, यो टुवर्ड्स म्याक्सिमम हाइट, टुवर्ड्स एच म्याक्स, र यो अवे फ्रम एच म्याक्स। ओके, र हामीलाई निकाल्नु भनेको छ हरिजोन्टल र भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी। हरिजोन्टल कम्पोनेन्ट अफ भेलोसिटी चेन्ज हुँदैन भनेपछि पहिला जति थियो त्यति नै रहन्छ। ओके, वाइ डज नट चेन्ज, त्यो मैले धेरैचोटि भनिसकेको छु। यु कस थीटा र यु भनेको भ्यालु राख्नुहोस् र थीटाको पनि भ्यालु राख्नुहोस्। कति निकाल्नुहुन्छ यहाँबाट तपाईँहरू? 23.99 मिटर पर सेकेन्ड निकाल्नुहुन्छ। यसलाई अप्रोक्सिमेटली 24 मिटर पर सेकेन्ड लेख्न पाइयो। त्यस्तै भिवाई भनेको के हो त? भिवाई भनेको युवाई माथितिर गइरहेछ माइनस जिटी लेखेँ मैले होइन। युवाई पनि थाहा छ हामीलाई, यु साइन थीटा माइनस जी पनि थाहा छ नि। एकचोटि के गरौँ, एकचोटि यो माथितिरै गइरहेको बेलाको हेरौँ, त्यही भएर T1 लेखेँ मैले र भी ल वाइ नै ठिक छ, यो केही फरक पर्दैन, वाइ नै लेखे पनि भइहाल्यो यसलाई त। इन्टु T1 भनेको कति? 0.68। यहाँबाट कति आउँछ? यहाँबाट 11.34 मिटर पर सेकेन्ड आउँछ। भनेपछि उताबाट पनि त्यति नै आउँछ। तपाईँहरू एकचोटि हेर्नु होला, 11.34 मिटर पर सेकेन्ड नै आउँछ। आउनु पनि पर्यो, तर कस्तो आउँछ? भिवाई माइनस 11.34। म यस्तो गरिदिन्छु ल, यो अपवर्ड यो डाउनवर्डतिर आएको बेलामा नोटेसन लेख्न सजिलो है। भिवाई तपाईँले रिजन दिएर मात्र पनि गर्न सक्नुहुन्छ। ओके, भिवाई यस्तो आयो भनेपछि भिवाई तलतिर आउँदै गरेको माइनस हुन्छ, किनभने अपवर्ड र डाउनवर्ड त हो, अरू त म्याग्निट्युड सेम हुन्छ भनेर रिजन पनि यु क्यान गिभ द गुड रिजन होइन। तपाईँहरू क्यालकुलेसन गरेर पनि देखाउन सक्नुहुन्छ। T1 को ठाउँमा T2 लेख्नुहोस् न अनि क्यालकुलेसन गर्नुहोस्। यसरी हामी गर्न सक्छौँ यसलाई। र आजलाई हामी यति नै गर्छौँ। होप तपाईँले यो बुझ्नुभयो होला मजाले नै। ओके, सो थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स।